किन आउनुभएको आमा? त्यो आइमा यहाँ घरमा गएको रहेछ त्यो भान्से, हजुर त्यो भान्से घरमा गएको रहेछ, त्यो आइमै आएपछि मैले बासी भात कुटेर दिन्छ, त्यसै पकाएर दिन्छ। अब पाइसाको फालेको भात बिरयानीहरू फाले हुन्छ, त्यो पनि सिधेर लाग्छ होइन, अनि फेरि मलाई बिज हालेर दिन्छ सर, त्यो चाहिँ अब भित्र पर्छ, अनि बिरयानीहरू भातै खानु मन लागेर मागेर खायो, मागेर खायो, अनि भात पनि खायो, अनि खिर पनि खायो। अनि तपाईँ भागेर आउँदाखेरि अनि अरूले देखेन, पालेहरूले देखेन तपाईँलाई? पानी बसारेको थियो। होइन होइन, तपाईँलाई त्यो गेटमा देखेन, तपाईँलाई बाटो भागेर आउँदाखेरि अरूले देखेन? हामी कस्तो राम्रो खाना दिइरहेको थियो त, त्यो अहिले आएर मलाई बासी भात तताएर लगाएपछि भात तताएर तातो गरी ल्याउँछ, मलाई बासी भात गर्नुपर्छ तपाईँहरूले लानुभएको होइन? हामी हेर्न भन्दा नि हामीलाई चाहिँ कलेजले हाम्रो टिआरको हुन्छ होइन, अनि हामी चाहिँ मानव सेवा आश्रम बसेको थियो कि, खोइ देखाउनुहोस् त, अनि खाना चाहिँ व्यवस्था राम्रो छ क्या, तर उहाँले त्यो मन नपराएर आउनुभयो, पैसाहरू खेलाइरहने होइन, यत्रो पैसा चाहिँ यस्तरी पैसा कमाउनु हुन्छ फेरि पैसा चोर्दैला नि चोरले, होइन यहाँ लगाउने हो कि, मैले औषधी दिएर साउ बिसी भयो होइन, मैले पनि खायो ठुलो भयो अलिक, ए तपाईँको चस्मा होइन मैले हेरेँ देखेँ, एउटा आइमै आएर थियो, तिन तिन छोरी मोटो त्यो त्यसको बुहारी पर्थ्यो, यस्तो राखेको थियो, त्यो आइमैले मैलो देख्छ रहेछ भनेर भित्र लगाएको थियो, साथीहरू ल्यायो होला होइन होइन साथी होइन, फोहोर भएर फोहोर देखियो। अनि आमा तपाईँलाई यहाँ बस्नु मनपर्छ कि त्यहाँ बस्नु मनपर्छ त? यहीँ बस्नु मनपर्छ, भात पकाएर खानुपर्छ। अनि तपाईँको अनि तपाईँको छोराहरू छैन छोरा नक्सलमा? तपाईँको बुहारी कतिवटा छोरा छ? एउटा छोरा, छोरीहरू छैन? छोरीहरू भएको यस्तो हुँदैन थियो नि होइन? अनि तपाईँलाई यहीँ बस्नु मनपर्छ, कति पैसा कमाउनु भयो आज देखाउनुहोस् त? अनि यो पैसा के गर्नुहुन्छ? खुकुरी किन्नुहुन्छ? कत्रो खुकुरी, कत्रो खुकुरी किन्नुहुन्छ आमा तपाईँ? होइन कि जाम मसँग हाम्रो घर मसँग बस्ने जाम, त्यो आश्रममा तपाईँ पुग्छ, आश्रममा लगिदिन्न कि, मसँग मेरो घर राख्छु जाम। तपाईँलाई कसले खाना दिन्छ? अब यहाँ मकैको च्यालोलाई किन्ने, मकैको हालेको हुन्छ, त्यो किनेर खाने अनि हुन्छ, यतिले पुग्छ त, सुत्दा कहाँ सुत्नुहुन्छ? आश्रममा जानुहुन्छ तपाईँ? मैले हजुरलाई दुई महिनासम्म खाना खुला होइन, होइन म बस्दैन, म कलेजबाट आएको, पोखरा घर भने होइन, त्यो साउलाई
मैले आउँछु साउलाई पनि के दिए छ हेर त्यही खानेकुरोको बिग्रियो होला नि त्यहीको मान्छेले साउ बिरान भयो अनि उहिले आएर तिनवटा चारवटा पाँचवटा छवटा पङ्खा राखिदिएको छ पङ्खा राख्यो त्यो त्यो बेला साउ बिरानी छ अनि मिसाएन अनि म गएँ माथि होइन बाबु के भयो भन्नु केही भएको छैन आमा भनेर उनीहरूले अब युगको औषधि चाहियो तिल मसिन पाँच आउने भनेको थियो या नुन हालेको त्यो मैले बिहानभरि नुन हालेको बिहानभरि सबैहरू बिहानको औषधि खान्छ त बाबु भनेर भने मैले खाएको थियो हजुर एकछिन साउ उठेर आयो अनि अब आमा आमा तपाईँको यो नङहरू अब कसले काटिदिन्छ कसले सफा गरिदिन्छ यहाँ बसेर हुँदैन त हजुर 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 अनि कि तातो पानी उमालेर खानुपर्छ कि नाक धुन्छ मुख धुन्छ है तपाईँको नाक धुन्छ मान्छेले मान्छेले नाक कि हात हाल्नु पर्छ निकाल्नुपर्छ कति वर्ष पुग्नु भयो आमा हजुरलाई मैले आमा मेरो 250 घन्टा पुग्यो अब मैले आश्रम छोड्दैछु भनेर अनि खाना सेवा गरेर खाना कुरा होइन त अनि मिठो छ नानी बिग्रिन्छ अरे बिग त्यो बिगको औषधि थाहा भयो उनीहरूले होइन अब फेरि एकैछिन मर्ने बिग हुन्छ नि फेरि साउ मर्दा फेरि होइन यहाँ नाक हुन्छ यहाँको पुरा नाकको पद पनि मैले म त त्यो साउ मर्ला फेरि फेरि होइन अब जानुपर्छ फोन गरिदिउँ हामी होइन जान्न आज भोलि जान्न अनि अनि के भन्नु त्यो साउ होइन बिख हाल्दैन हाल्दैन बिस्कुट कसले दियो आमा हजुर तपाईँको अरू के के छ सामानहरू साउलाई बिख हाल्यो भने पिँडालु खाने हेर्नुहोस् त अनि त यस्तो राम्रो मसँग जाम मेरो रुममा बसौँ होइन मेरो घर नि हजुर जस्तै बजे हुनुहुन्छ नि त म अस्ति जन्मदिन मनाउन गएँ होइन त त्यहाँ ऊ छैन र हेर्ने मान्छे पालेहरू छैन होइन 90 वर्ष त पुग्नु भयो फोन गर्नुभयो फोन गर्नुभयो कति के वर्ष अरे आमा तपाईँ सुँगुर वर्ष पुग्नुभयो 93 वर्ष सुँगुर वर्ष अरे के बिस्तारो
साउलाई साउलाई बोलाइदिउँ बोलाउँ हो र आजको लागि पैसा पुग्यो त नि अब उहाँ गएर बस्नुहोस् हेर्नु देखाउनुहोस् त कति हजार भएछ हँसिया किनेर कसलाई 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 काट्ने अनि तातो पानी दुई महिना तताएर खाएर त्यो जुनियर मकै मागेर खाएर बिसी गयो अनि अनि म त जान्छु सर आज हलमा ढोकामा मैले भने भन्दाखेरि निस्केर आउनुभयो अनि हजुरले गङ्गाले बिस दिएको छ नखा यत्रोजना मर्छ भनियो कि आफू मात्रै भाग्ने हो त बुढीमा आफू त भाग्नुपर्छ उहाँ शान्ति त्यत्रो यत्रो बच्चा लिएर बसे माया लागेन शान्ति बोल्नु भने मैले त्यहाँ फोन मान्छे छ फकाउने साउले साथीलाई हाम्रो गाउँको त्यो साथी हो कि तपाईँ हो कि छेत्री भन्छ हो त्यो त्यो मिस्त्री हिँडिएको कृष्ण छ अरे त्यो बुढा अनि त्यो त्यसले विष्णु दिएको देखेको छ मैले अनि त्यो त्योसँग जान्छ होला त्यो अनि त्यो नानीले नखाउने त्योसँग जान्छ पछि हेर्न हाम्रो गाउँतिर गोठ पानीको भन्ने कालो कालो छ त गोठ पानीको भन्ने हाम्रो गाउँतिर अलिक परेको गोठ पानी म त यहाँ कहाँ हस्टेलमा बुवालाई बिरामी पर्वत राखेको बाँसबारी है आइसियु चाहियो भनेर बिरमा एकचोटि बुझ्छु अनि बिरमा एकजना बुवा पनि हुन्छ त्यो पनि हेर्छु भन्नु आएको अनि बजारलाई पनि देख्छु पैसा त पुगिसक्यो त म त भनिदिन्छु अब जाने है केही खाएको छैन अब तिनीहरूलाई म भन्छु बराबर यहाँ रुजेर बस्ने अब गइहाल्ने तिजमा साडी लाउने नाच्ने मान्छेले समयलाई पर्खन्छ समयले मान्छेलाई पर्खँदैन चाहे सपाङ्ग होस् उहाँलाई यहाँ पैसाको बिटो देख्नु मन छ होइन उहाँ पैसा देख्ने नपाउने कति सबै दिनु नि त नि कतिको नोट हो यो थाहा छ चिन्नुहुन्छ यो कतिको हो यो चाहिँ कतिको हो यो एकदम तगडा नि अस्ति त मैले आँखा देखिन हस्पिटल
यो चस्मा एउटा मान्छेले त्यो भित्र पुगिदियो बल्ल बल्ल फकाल जाने हुन्छ भने क्या अनि हनुमान ढकमा जान्छु पैसा दिन्छु तिमीलाई भनेर पुगिदियो र अनि आमा आमा अनि छोरीले दिएको चस्मा होइन त यो होइन अनि अरू पार्टी दालको के छ भेट भइरहन्छ छोरीलाई पैसा दिने हो दक्षिणा सबै गर्नु त त्यहाँ कति हो गर्नु गर्नु पहिला कसले केही भनेको आमा बासी बात दियो अरे तताएर अनि आएको अरे अब जाने हो अहिले अब अहिले जाने हो जाने म ट्याक्सीमा हालेर लान्छु नि अरे अघि जान गाडीमा आएको कस्तो बाटो भएर बाटो पनि खायो छैन कि छ यो खानु हुँदैन यो यो नखानु है अहिले नै काँचो काँचो खानु हुँदैन यो काँचो त औषधि हुन्छ कान्छामा त्यो के हो किराल हुन्छ किराल काँचो त औषधि हुन्छ त्यहाँ त पिँडालु त छैन त्यहाँ त कर्कल हो भने पनि हुन्छ नि त्यो गानु खाऊ भने साउले पिँडालु गानु म त भन्दिनँ आफै गएर पचाउनु होइन मेरो त म त कलेजले पठाएर पो गएको त कहाँ मेरो साउ हो त नि सर साउ जान्के म मेरो हजुरमा तिमी लगेर राख्छु नि त हजुरलाई दुईजना बनाएर उहाँको छोराहरू के गर्छ उहाँ छोरा टिभी बनाउँछ यही हो घर घर होइन 15,000 पालिदिन्छ अनि रित्दै जानु भएन पैसा अनि यता आयो या गाडीले अब यो पैसा लिएर जाने छोराको घरमा होइन अब घर जानु नि त छोरासँग बस्नलाई पुगिसकेछ त नि पैसा यति नै लिएर जानु न त कति लाने होइन छोराकोमा जानुपर्छ छोराकोमा जाने कि साउकोमा जाने हनुमान ढोका किन हनुमान ढोकामा नि अस्ति नै जस्तो पुलिस मिल्छ चोर केटाहरू मिल्छ अनि हजुरलाई पिट्छ पैसा खोज्छ अनि किन जाने त्यस्तो ठाउँमा त्यही पुलिस मिल्छ फेरि चोरहरूसँग अनि किन जाने त्यस्तो ठाउँमा अरू ठुलो मान्छे छ नि त यो छाता कसले दियो यो कसको यो के के छ यहाँ जाम के पुडी माउ
अब उहाँहरू आएपछि होइन पठाइदिनु क्या उहाँहरूलाई, यहाँ यहाँ उहीँ ठिक छ क्या यहाँभन्दा उहाँले के लाउनु भयो रहेछ भने त ऊ मेरो मम्मी हो नि, बस न यहाँ चस्मा दिनु छोरीलाई, तपाईँ यो चस्मा लाउनु, यो ऊ छोरीको, यो तपाईँ हाल्नु साउन्ड रेकर्ड भएन क्या उताको आवाजले।